नेपाली टेलिभिजन को समाचारमूलक कार्यक्रम चहल पहल मा यहाँहरुलाई स्वागत छ। म रमा लामिछाने सुरु गरौ आजको चहल पहल। हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजया दशमी प्रवासमा पनि धूमधामले मनाइएको छ। देशबाट टाढा रहे पनि आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्न नेपालीहरू विभिन्न मठ मन्दिर तथा आफन्तको घरमा गई आशीर्वाद थापेका थिए। लन्डन स्थित पशुपतिनाथ मन्दिरमा श्रद्धालु भक्तजनहरू भेला भई टीका तथा जमरा ग्रहण गरे। मन्दिरका पुजारीहरू नीलहरि घिमिरे, कमल लुइटे लगायतले सहभागी भक्तजनहरूलाई टीका तथा जमरा लगाइदिएका थिए। मन्दिरमा टीका थाप्न विभिन्न जात तथा धर्मका प्रतिनिधिहरू सहभागी थिए। महान पर्व दसैँ उल्लासमय साथ धुमधामका साथ देश विदेश सम्पूर्ण विश्वमा रहने नेपालीहरूले मनाइरहेका छन्, हिन्दूहरूले मनाइरहेका छन्। यसै सिलसिलामा हामी युकेवासीहरूले पनि हाम्रो यस प्लम स्ट्रिट पशुपतिनाथ मन्दिर प्लम स्ट्रिटमा बिहानैदेखि भिड लागेर जमरा लिने अथवा टिका गुरुजीहरूको हातबाट टिका आशीर्वाद थाप्ने भिड लागिरहेको छ। युरोपको पहिलो पशुपतिनाथ मन्दिर भएको कारणले पनि भक्तजनहरू बिहानैदेखि वहिरो लाग्नु भएको थियो र त्यसमा सबैलाई टिका जमरा लगाइदिने र उहाँहरूको घरको लागि पनि टिका जमराहरू वितरण गरेर हामी उल्लासमय वातावरणका साथ मनाइरहेका छौँ। त्यस्तै साउथ हल स्थित राम मन्दिरमा र अल्पटन स्थित मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लागेको थियो। बेलायतको वाटफोर्ड क्षेत्रका नेपालीले गत साता एक कार्यक्रम गरी सामूहिक रूपमा दशैं मनाए। वाटफोर्ड नेपाली समुदायको आयोजनामा सम्पन्न कार्यक्रममा झण्डै 200 नेपालीको सहभागिता थियो। त्यस क्रममा विश्वविद्यालय बाट उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूलाई सम्मान गरिनुका साथै सांस्कृतिक मनोरञ्जनका लागि विभिन्न कार्यक्रमहरू समेत आयोजना गरिएको थियो। सो अवसरमा समाजका अध्यक्ष मुकुन्द गुरुङ लगायतले दशैंको शुभकामना दिएका थिए। लन्डन स्थित वनटोक नेपाली समाजले पनि दशैंको अवसर पारी एक शुभकामना साँझ आयोजना गर्यो। स्थानीय सांसद म्याथ्यु अफोर्ड तथा लन्डन बरो अफ वानेट काउन्सिलर रेनरको सहभागिता रहेको सो कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको थियो। सांसद म्याथ्यूले पानसमा बत्ती बाली कार्यक्रमको औपचारिक उद्घाटन गरेका थिए। सो अवसरमा उनले नेपालीहरूको पर्व दशैंको अवसरमा शुभकामना मन्तव्य समेत व्यक्त गरेका थिए। त्यस्तै बन्टोक नेपाली समाजका अध्यक्ष अति पुनले सहभागीहरूप्रति आभार व्यक्त गर्दै दशैं पर्वको महत्वबारे चर्चा गरेका थिए। त्यस्तै क्रोइडन आसपासका नेपालीहरूले पनि गत साता एक कार्यक्रमका बीच दशैं शुभकामना कार्यक्रमको आयोजना गरेका थिए। समुदायका अध्यक्ष ध्रुवहरि बास्कोटाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा स्थानीय नेपालीहरूको बाक्लो सहभागिता थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले तोकिएको समयमै संविधान बन्ने विश्वास व्यक्त गरेका छन्। नेपाली दूतावास लन्डनले देउवाको सम्मानमा आयोजना गरेको दिवा भोजमा सहभागीहरूको जिज्ञासा मेट्दै नेता देउवाले संघीयता बाहेकका सबै विषयमा सहमति भइसकेको जानकारी दिएका थिए। गैर आवासीय नेपालीहरूलाई विशेष नागरिकता दिने प्रस्ताउँदै उनले बेलायत र नेपाल दुवै देशको नागरिकता लिएको व्यक्तिले कुनै राजनीतिक पद ग्रहण गर्दा उसको लगाव कुन देशप्रति बढी हुने भन्ने चिन्ता दलहरूमा रहेको बताए। बेलायतमा पनि नेपाली नागरिकता लिएको व्यक्ति मन्त्री हुन पाउने व्यवस्था छैन होला। देउवाले भने राजनीतिक अधिकार सहितको नागरिकता लिई मन्त्री प्रधानमन्त्री हुन चाहनेले एउटा देशको मात्र नागरिकता लिनुपर्छ। यहाँका पढेदेखि ठुलो पढ्ने सबैभन्दा यहाँको चाहिँ के छ भने यहाँ मेरा जस्तो शिक्षक कामी छ भने मैले आफ्नो छोरा यहाँ पठाएको छु। यहाँका पढेलेखा अब केटाकेटीहरू नेपालमा गएर काम गर्छन् हामी सबैलाई खुसी हुन्छौँ के भन्नु राम्रो टिचर हुन सक्छौँ, राम्रो चाहिँ सिभिल सर्भेन्ट हुन सक्छौँ, राम्रो पोलिटिसियन हुन सक्छौँ, त्यो ठुलो कुरा राम्रो बिजनेसम्यान हुन सक्छौँ। अरू कुरा के छ भने नेपालमा
सो अवसर में सभासद डाक्टर आरजू देउवाले पनि समयमा नै संविधान बन्ने दावी गरिन्। उनले प्रवासी नेपालीको दोहोरो नागरिकता पाउनुपर्ने पक्षमा आफू रहेको बताउँदै केही महत्त्वपूर्ण पदहरूमा भने जटिलता रहेको जिकिर गरिन्। नागरिकता सम्बन्धी हाम्रो धेरै छलफल भयो र त्यसमा चाहिँ जुन यहाँहरूले कुरा राख्नुभयो कस्तो किसिमको अधिकारहरू पाउने, पोलिटिकल राइट्स पाउने कि नपाउने, कुन लेभलको पोलिटिकल राइट्स पाउने भन्ने कुरामा सबै पार्टीका साथीहरू जो चाहिँ रिप्रेजेन्टेड छन् पार्लियामेन्टमा, हाम्रो धेरै संविधान सभामा धेरै छलफल भएको हो र गुड न्युज चाहिँ के हो भने हामीले अधिकार दिनुपर्छ र विदेशमा बस्ने नागरिक नेपालीहरू धेरै नै नेपालप्रति आस्थावान छन्, नेपाललाई माया गर्छन् भन्ने महसुस चाहिँ सबै पार्टीको साथीहरूलाई त्यहाँ छ। उक्त दिवाभोजमा नेपाली कङ्ग्रेसका पूर्व सभासद शुक्रराज शर्मा, कङ्ग्रेस युवा नेता द्वय रवि राई र विश्व आदर्श पण्डित एनआरएन आइसिसीका सदस्य कुल आचार्य, समाजसेवी डाक्टर राघव धिताल लगायत सहभागी थिए। कार्यवाहक राजदूत तेजबहादुर छेत्रीले कार्यक्रममा उपस्थित देउवा दम्पति तथा अतिथिलाई स्वागत गरेका थिए। कार्यक्रममा एनआरएनए युकेका अध्यक्ष योगेन बहादुर छेत्री, महेन्द्र कडेल, प्रवासी नेपाली मञ्च युकेका अध्यक्ष रामशरण सिमखडा, नेप्लिज महिला एसोसिएसन युकेकी अध्यक्ष आरती श्रेष्ठ, एनपिसिसी युकेका महामन्त्री राजकुमार त्रिपाठी, ठाकुर शर्मा लगायतले देउवासँग विभिन्न जिज्ञासा राखेका थिए। यसैबीच पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा नेपाली जनसम्पर्क समिति बेलायतले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्यो। शनिबार साँझ गोल्डन सिप रेस्टुरेन्टमा आयोजित उक्त शुभकामना कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्दै देउवाले देशको समसामयिक राजनीतिक विषयमाथि टिप्पणी गरेका थिए। उनले आगामी माघ 8 नै संविधान जारी गर्नुको विकल्प नरहेको समेत दोहोऱ्याएका छन्। जनसम्पर्क समिति बेलायतका अध्यक्ष लोक गुरुङको सभापतित्वमा आयोजित कार्यक्रममा इलिङ तथा साउथ हलका एमपी वीरेन्द्र शर्माले नेपाली समुदायसँग आफू निकट रहेको उल्लेख गर्दै नेपालीहरूलाई बेलायती राजनीतिमा लाग्न सुझाएका थिए। कार्यक्रममा सभासद डाक्टर आरजू देउवा, कार्यवाहक राजदूत तेज बहादुर छेत्री, पूर्व सभासद शुक्रराज शर्मा, समाजसेवी डाक्टर राघव प्रसाद धिताल, कङ्ग्रेस युवा नेताहरू रवि राई, विश्व आदर्श पण्डित शिवजी श्रेष्ठ, कार्यक्रम सह संयोजक राजकुमार त्रिपाठी, तिलकुमारी लिम्बू लगायतले दशैं शुभकामना दिएका थिए। सो अवसरमा उल्टो विश्व साइकल यात्री वीरेश दाहाल, डाक्टर मीन राणाभाट र गोल्डन सिप रेस्टुरेन्ट सञ्चालक सनत गुरुङलाई सम्मान गरिएको थियो। औपचारिक कार्यक्रमपछि स्थानीय रोजिना गुरुङ र प्रतीक्षा त्रिपाठीले नृत्य समेत प्रस्तुत गरेका थिए। गैरावासी नेपाली संघ एनआरएनएले पश्चिमाञ्चल क्षेत्रका बाँके, वर्दिया र सुर्खेतका बाढी तथा पहिरो पीडितहरूलाई राहत स्वरूप 23,82,000 रुपियाँ उपलब्ध गराएको छ। विपदमा परेका नेपालीको फिडामा नेपाल बाहिर रहेका 40,00,000 नेपालीको प्रतिनिधित्व गर्दै गैरावासी नेपाली संघले बाँके, वर्दिया र सुर्खेतका बाढी पहिरो पीडितका लागि 23,82,562 रुपियाँको चेक बाँके जिल्ला प्रशासन मार्फत पाउने गरी हस्तान्तरण गरेको हो। सरकारले दशैंमा दिने भनेको आर्थिक सहयोग नपाइरहेका बेला प्रवासी नेपालीले राहत स्वरूप उपलब्ध गराएको सो रकम जिल्ला प्रशासनले तत्कालै पीडितसम्म पुर्याउने जनाएको छ। बेलायतबाट प्रसारण हुने नेपाल बाहिरकै एकमात्र सेटेलाइट टिभी नेपाली टेलिभिजनको निर्देशक तथा सम्पादकमा सञ्चारकर्मी कुशल श्रेष्ठ नियुक्त भएका छन्। बेलायतमै बसेर लामो समयदेखि टेलिभिजन पत्रकारितामा सक्रिय श्रेष्ठलाई नेपाली टेलिभिजनले निर्देशकको जिम्मेवारी दिएको हो। श्रेष्ठ केही वर्ष पहिले पनि नेपाली टेलिभिजनमै सम्पादकको रूपमा कार्यरत थिए। भिजुअल मिडियाको हरेक क्षेत्रमा दखल राख्ने निर्देशक श्रेष्ठलाई टेलिभिजनले सम्पूर्ण कार्यक्रम उत्पादन तथा निर्देशनको जिम्मेवारी दिएको छ। गत सातादेखि काम सुरु गरेका श्रेष्ठले दर्शकको चाहना अनुसारका कार्यक्रम निर्माणको तयारी भइरहेको बताएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियासँग काम गरी अनुभव सङ्गालेका श्रेष्ठले समाचार तथा मनोरञ्जन दुवै क्षेत्रमा केही नौलो र गुणस्तरीय कार्यक्रमहरूका लागि आफूले प्रयत्न गर्ने बताए। साथै 60 भन्दा बढी राष्ट्रमा प्रसारण हुने यस टेलिभिजनबाट नेपाली कला संस्कृति जगेर्ना हुनुका साथै
विश्वमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई एकीकृत गर्न सकिने बताए। लन्डन स्थित केके मुभिज प्रोडक्सनका प्रबन्ध निर्देशक समेत रहेका श्रेष्ठ एक सफल भिडियोग्राफर तथा सम्पादकका रूपमा बेलायतको नेपाली तथा अन्य समुदायमा परिचित छन्। चहल पहलमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको, हेर्दै गर्नुहोस् नेपाली टिभी। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। अब बाँकी प्रसंग। गोर्खा सत्याग्रह आन्दोलनको प्रगतिबारे जानकारी दिन थरक नेपाली गोर्खा समाजले सर्वदलीय छानफिन समितिका प्रमुख सांसद ज्याकी डोयल प्राइसको प्रमुख आतिथ्यतामा एक कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा गोर्खा सत्याग्रह संयुक्त समितिका अभियान निर्देशक ज्ञानराज राई, संचार तथा सम्पर्क निर्देशक दीपक मास्के, संघर्ष समितिका मिडिया रिपोर्टर किरण थेवे लिम्बू लगायत सहभागी थिए। सो अवसरमा सांसद ज्याकी डोयल प्राइसले गोर्खा सत्याग्रह आन्दोलनले उठाउँदै आएको मागका सम्बन्धमा भएका पछिल्ला उपलब्धि बारे चर्चा गरेकी थिइन्। Inspiring it is that you know you're all prepared to engage with myself and with other politicians as part of the process, because increasingly in Britain we're seeing that people aren't prepared to do that, and you know people will sit and complain and make lots of noise, or they'll go and vote UKIP, but they don't actually get involved in the political process. So it's always inspiring. I take so much energy actually from seeing it here, and it's made it so much easier for me to actually do this job. I just sort of want to give a bit of history for bringing us up to where we are. As you all remember, you know, the campaign for the right to settlement, led by Joanna Lumley, was hugely successful. And it's fair to say that as far as British politicians are concerned, that was it. The job was done. We'd honoured our obligations to the Gurkhas. So all the issues that we've been looking at subsequently with regard to the pension and so on were forgotten about. सांसद प्राइसले आफ्नो एक हप्ताको नेपाल भ्रमणको प्रसंग कोट्याउँदै सुन्दर नेपाल र नेपालीहरूको सत्कारको प्रशंसा गरिन्। गोर्खा संसारकै उत्कृष्ट सैनिकहरू रहेको बताउँदै बेलायतले नेपालबाट यस्ता उत्कृष्ट सैनिक भर्ना गरिएको बताइन्। गोर्खाहरूले अघि सारेका मागहरू जायज भएको र उनीहरूका जायज माग पूरा गराउनु आफू अहोरात्र खटिरहेको जानकारी दिइन्। उनले कटौतीमा परि खाली हात घर पठाइएका गोर्खालीहरूले पेन्सन या क्षतिपूर्ति मध्ये एक पाउनुपर्ने समेत बताएकी थिइन्। 18 वर्षभन्दा माथिका गोर्खाली छोराछोरीहरूको हकमा पारिवारिक अवस्था बुझी विशेष भिसा दिलाउने पहल भइरहेको समेत उनले बताएकी छिन्। त्यस्तै उनले वृद्ध गोर्खाहरूलाई औषधि उपचारका लागि गोर्खा कल्याणकारी कोष बढाउने पहल पनि भइरहेको जानकारी दिइन्। उनका अनुसार सर्वदलीय छानबिन समितिले अन्तिम प्रतिवेदन तयार गरी आगामी अक्टोबर 15 गतेसम्ममा प्रधानमन्त्री डेभिड क्यामरनलाई बुझाउनेछ। थरक नेपाली गोर्खा समाजका अध्यक्ष कुमार राईको सभापतित्वमा आयोजित उक्त जानकारी सभामा स्थानीय नेपालीहरूको सहभागिता रहेको थियो। कैलावश्य नेपाली संघ एनआरएन आइसिसीका अध्यक्ष शेष खलेले आफ्नै जन्मभूमिमा रहेको एक निम्न माध्यमिक विद्यालयलाई 50 लाख रुपियाँ सहयोग गरेका छन्। घनपोखरा एकमा रहेको ग्राम कल्याण निमाविको गत साता घले आफैले शिलान्यास गरेका थिए। उनी सोही विद्यालयका पूर्व विद्यार्थी समेत हुन्। घलेका स्वर्गीय बुबा उद्धव बहादुर घले तथा जीवित आमा देवी माया घलेको सम्झनामा निर्माण गरिने भवनको नाम ग्राम उद्धव देवी स्मृति भवन राखिने विद्यालयले जनाएको छ। करिब 61 लाख रुपियाँ अनुमानित लागत रहेको भवनको बाँकी रकम श्रमदानबाट जुटाइने भवन निर्माण समितिकी अध्यक्ष नन्दकाशी गुरुङले बताइन्। आगामी एक वर्षभित्रमा भवन निर्माण पूरा गरी विद्यालयलाई सो क्षेत्रको शैक्षिक केन्द्र बनाउन पहल गरिने विद्यालयका अध्यक्ष जित बहादुर गुरुङले बताए। भवनको शिलान्यास गर्दै अध्यक्ष घलेले एनआरएनले अबको 5 वर्षभित्र देशभर खुल्ला विश्वविद्यालय सञ्चालन गर्ने बताए।
बताए। आफू अध्ययन गरेको विद्यालय भएकाले भावनात्मक रूपमा बढी साइनो जोडिए पनि देशभरका विद्यालयलाई समान रूपमा सहयोग गर्न जरुरी रहेको उनको भनाइ थियो। अस्ट्रेलियाका 150 धनीको सूचीमा रहेका घलेले गाउँको आमा समूहलाई समेत सामुदायिक भवन बनाउन 3 लाख रुपैयाँ सहयोग गरेका छन्। अनलाइन पत्रकार उमेश श्रेष्ठलाई स्वर्गीय सीतादेवी ढकाल अन्तर्राष्ट्रिय अनलाइन पत्रकारिता पुरस्कार प्रदान गरिने भएको छ। यसै वर्ष स्थापित उक्त पुरस्कार पाउने श्रेष्ठ पहिलो अनलाइन पत्रकार हुन्। लामो समयदेखि बेलायतमा बसोबास गर्दै आएका समाजसेवी चिरञ्जीवी ढकालले आफ्नी स्वर्गीय आमा सीतादेवी ढकालको स्मृतिमा स्थापना गरेको उक्त पुरस्कारको राशि $500 छ। नेपाली अनलाइन पत्रकारिता क्षेत्र र गैर आवासीय नेपाली अभियानमा उल्लेख्य योगदान पुर्याउने पत्रकारलाई उक्त पुरस्कार हरेक 2-2 वर्षमा प्रदान गरिने बताइएको छ। युनिकोडमा आधारित नेपाली भाषाको पहिलो स्वतन्त्र समाचार पोर्टल परेवा.com का सम्पादक उमेश श्रेष्ठ ब्लगर सालोख्यका रूपमा पनि चिनिन्छन्। 10 वर्षदेखि उनले सञ्चालन गर्दै आएको माई संसार देश विदेशका पाठकमाझ निकै लोकप्रिय छ। नेपालका विभिन्न सञ्चार माध्यममा काम गरिसकेका श्रेष्ठले त्रिभुवन विश्वविद्यालयबाट आम सञ्चार तथा पत्रकार स्नातकोत्तर गरेका छन्। सूचना प्रविधिको आजको युगमा स्वस्थ र रचनात्मक नेपाली अनलाइन पत्रकारिताको विकास होस् भन्ने चाहनाले पुरस्कार स्थापना गरिएको ढकालले जानकारी दिए। उक्त पुरस्कार सन् 2014 भित्रै काठमाडौँमा एक समारोहका बीच प्रदान गरिने बताइएको छ। भोजपुर जिल्लाको उत्तरी क्षेत्र किमालुङ गाविसमा स्वास्थ्य चौकी भवन निर्माणमा किमालुङवासीहरू जुटेका छन्। सो क्षेत्रमा चौकी निर्माणका लागि उनीहरूले 17 लाख रुपियाँ सहयोग गर्ने भएका छन्। नेपाल सरकारले बनाइदिएको स्वास्थ्य चौकी भवन अपुग भएपछि युकेमा रहेका गाउँलेवासीहरूले उक्त नयाँ भवन निर्माण गर्न लागेका हुन्। स्वास्थ्य चौकी भवन निर्माणका लागि लन्डनमा आयोजित च्यारिटी कार्यक्रममा गाउँलेहरूले 17 लाख रुपियाँ बराबरको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको आयोजक नमस्ते किमालुङ समाज युके का अध्यक्ष धर्म बहादुर तामाङले जानकारी दिए। स्वास्थ्य चौकी निर्माणका लागि स्थानीय लाखधन तामाङले हालको स्वास्थ्य चौकी सँगै जोडिएको 5 रोपनी जग्गा दान गरिसकेका छन्। च्यारिटी कार्यक्रममा कबुल गरिएको र संकलित रकम एकमुष्ट गरेर आगामी डिसेम्बर महिनामा नेपालमा हस्तान्तरण गरिने बताइएको छ। हवस् त चहल पहल आजलाई यति नै। यदि तपाईँहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।